हाम्रो टिम त्यहाँ गएर हेर्दाखेरि चाहिँ दराजमा पैसा थन्काएर राखेको पनि हामीले देख्यौँ। त्यो पैसा ब्याङ्कमा राख्दा हुँदैन थियो यस्तो होला। मैले पहिल्यै त्यस कारण मैले के भनेको छु भने कागजपत्र हुनेलाई पहुँच पुग्नेलाई सबै चिज उसको धन सम्पत्ति हुनेलाई त उहाँहरूले आफ्नो आफ्नै क्रियाकलापले काम गर्नुहुन्छ होइन। जो मैले भेटेसम्म मैले भ्याएसम्म जोसँग कागजपत्र छैन जोसँग कुनै पनि प्रमाणहरू छैन त्यस्ता खालका त्यो राखेर रा, आफूले कतैबाट पैसा ल्याउने त्यस्ता आधारविहीनहरू हुनुहुन्छ त्यस्तालाई जसले निस्वार्थ मनले एक अडेल यो लैजाऊ दुई थरी आउँछ। एउटा मेरा कार्यक्रम हेरेपछि यसलाई दिनु है भनेर आउँछ। एउटा खालले ल तपाईँको स्व विवेकले जसलाई दिनुहुन्छ दिनुहोस् आफ्नै विचार गरेर दिनुहोस् भन्नुहुन्छ। त्यस्तो कुनै पनि खराब नियत भएकाले मसँग सङ्गतै गर्नुहुन्न। स्वच्छ मन भएकाले तपाईँले दिएको हामीलाई मन परेकै छ त्यस्तै खालकालाई दिनुहोस् भनेर पठाउनुहुन्छ होइन। त्यही पैसा मैले आएको हरेकलाई कहाँ कहाँ भन्नुहुन्छ कृष्ण कणेल तँलाई 5,000 राख भने म 5,000 राख्छु। कृष्ण कणेल तैँले गौशालाका गाईलाई 10,000 दे भन्नुहुन्छ त्यहीँ दिन्छु। कृष्ण कणेल तैँले स्नेही काखलाई दे भनेको त्यहीँ दिन्छु। कृष्ण कणेल तैँले रवि लामिछानेको अस्पताल बन्न लाठा दे भनेको त्यहीँ दिए हुन्छु। कृष्ण कणेल तैँले नन्दा सिंह कहाँ दे भने मैले जे जे भनेको छैन भने हैन बाकसमा राख्ने हो कारण त्यो त्यो पनि मैले ब्यागमा त्यो सुन्नुस् भिडियो हैन पहिला पैसा भने ब्यागमा अब त्यत्रो पैसा 45 लाख रुपैया थियो होला त्यसमा। पहिला पहिला यस्तो भयो कि मसँग मान्छेको पनि कमी हैन अर्काका पैसा लगेर बैङ्कमा मेरो बैङ्कमा राखेर मैले किन ब्याज गर्ने अर्काको अर्कैको मेरो फाउन्डेसन नखोल्दासम्मको कुरा हो। त्यहाँबाट मैले के गर्थेँ भने ल्याउँथेँ जो जोसका हो चाङचाङ लगायो अनि पठाऊ उनीका नामहरू पढो अनि सर लगाएर ल है तपाईँले पठाएको पैसा यसरी दिएँ भन्ने हुन्थ्यो। र जो दुःखी पीडित छ भनेको त्यो पनि राख्दै जाने नाम लेख्या हुन्छ नि तपाईँले हेर्नुभयो नि त्यहाँ नाम लेखेकालाई भ्याएसम्म बोलाएर स्टुडियो पाएसम्म ठाउँ भएसम्म ल है तपाईँ आज आउनुहोस् के छ भनेर तिनीहरूलाई बोलाउने बोलाएपछि अनि यसो हेर्दै जाने कोहीलाई 10,000 दिउँला भनेपछि त्यसको साह्रै मन खायो भित्रै अब के भन्छ बर्मले 85,000 दिनुपर्ने पनि हुन्छ होइन कसैलाई 30,000 कसैलाई कति हजार अब यो मनले त्यतिखेर न्यायाधीश भन्छ के भन्छ है थाहा छैन अनि त्यसरी दिने गरेका छ। तपाईँको यो हातले अहिलेसम्म 30 करोडभन्दा बढी पैसा बाँडिन्छ बाँड त धेरै बाँडो जस्तै स्टुडियोमा प्रत्यक्ष मैले मुद्दा उठाएँ नि मुद्दा उठाएपछि त ल्याउन त जस्तै कृष्ण ओलीको मुद्दा उठ्यो कृष्ण ओलीलाई मैले त्यहाँ कति दिएँ होला तर एकै दिन अमेरिकामा ओली परिवारले त्यो कार्यक्रम हेरेर 85 लाख त एउटै परिवारले ल्याएर दियो नि त्यसलाई मैले आफ्नो हिसाबमा इन्क्लुड गर्दिनँ किनभने त्यो त तिमीबाट बुझाइयो त्यो हिसाब किताबमै त्यस्तोलाई मैले बाँडेको पनि राख्दिनँ होइन। यहाँ आएर 2-4 दिन बसेर अनि फेरि बोलाएर बाँडियो भने त्यति 31 करोड हिजो जुन हामीले 31 करोड बाँडिएछ त्यो पनि धेरै ठुलो किनभने गरिब दुःखी दुःख पाएका साह्रै समस्यामा परेकाले त मलाई दिने मलाई विनोद चौधरी त पैसा ला भनेर दिन आउँदैनन् यो देशका कुनै पनि गएर ठुल्ठुला धनी त अहिलेसम्म आएको छैनन्। ऊ यहाँ दुःख पाएर ब्रिटिसतिर अथवा साउदीतिर अमेरिकातिर कतारतिर मलेसियातिर गएका अथवा यहीँ रहेका ओहो मलाई पनि यस्तै दुःख थियो मलाई पनि यस्तै थियो यो मान्छेलाई हाम्रो पनि पितृको सम्झनामा त्यो पितृको सम्झना हामीले संस्कार ल्यायौँ होइन त्यो अहिले संस्कार भयो त्यो भएर तपाईँले आफ्नै मेरोवाला फेल भएको छ ओहो आफू त अलि पुग्ने भयो मलाई त यत्तिको छ कणेलजी मेरो पनि मेरोवाला फेल हो तर मेरो परिवारमा यस्तो पैसा छ यो 5,000 दिनु होला है दुःखीलाई भनेर दिनुहुन्छ त्यस कारण त्यो त संस्कार हो नि तपाईँसँग भएको जस्तै 31 करोड चन्चुन बाँडिसक्नुभयो 31 करोड जस अफिसमा रहेर र कार्यक्रमबाट सिधै दिने त कति हो कति हो त्यो त होइन त्यो त कति त्यो पनि करोडौँमा छ होला त्यो पनि छ 10-20 करोड होला जस्तो लाग्छ मलाई स्टुडियोबाट एकै दिन तपाईँ जानु होला एक दिन हेर्न होइन त्यहाँ मैले दिन्छु त्यहाँ मुद्दा उठाउँछु मैले मुद्दा उठाइसकेपछि एकजनालाई मैले 30,000 दिएँ भने उसले 1.5 लाख पनि लिएर जान्छ त्यहाँ आएका जतिलाई के लाग्छ भने ओहो कठै यस्तो रहेछ भने उसले 5,000 दियो उसले 3,000 दियो उसले 100 दियो आए जतिकाले सबैले दिनुहुन्छ त्यति भयो होला जस्तो हिसाब किताब दुरुस्त छ दुरुस्त तपाईँले जतिखेर जहाँ हेर्न सक्नुहुन्छ भनेपछि त्यो कार्यक्रम मार्फत बाँडेको कुरा नगरौँ मैले तपाईँले 31 करोड बाँडिसक्नु भएको छ त्यसको हिसाब किताब तपाईँसँग सधैँ छ अब 40-42 लाख रुपियाँको त्यो अस्ति पकाएको देखिहाल्यो हामीले अहिले ब्याङ्कमा कति छ इन्द्रणीको नाममा होइन कृष्ण कणेल इन्द्रणी फाउन्डेसन मलाई जहाँसम्म लाग्छ 3 करोड जति होला 3 करोड ब्याङ्कमा छ 40-42 लाख रुपियाँ घरमा छ के अरे अफिसमा छ 3 करोडमा बढी नै हुनसक्छ किनभने दिनकै आउने जाने हुन्छ म अहिले बिरामी भयो भने अहिले 10 लाख नै बाँड्न सक्छु होइन
अनि त्यो मान्छेको भएको ठ्याक्कको नामको हामीले त्यहीलाई दिन्छौँ होइन र थपिन्छ जस्तै आज स्नेह काखलाई आज मैले इन्डिङ गरेँ भोलि कसैले 50,000 पठायो त्यसमा 4,000 स्नेह काखलाई दिनु भने त फेरि प्लस भइहाल्छ नि त जस्तै यतिको काम गर्नुभएको छ तपाईँले यो दौरानमा नि यो बिचमा चाहिँ सबैभन्दा ज्यादै तपाईँले दुःख पाएको दिन स्मरण छ कुनै त्यस्तो घटना कुनै याद छ मैले दुःखलाई दुःख मान्ने भने त अनगन्ती छन् दुःखलाई मैले दुःख मान्दिनँ एउटा अनुभव प्राप्त भयो नयाँ खालको अनुभव मैले लिइराखेको छु भन्ने महसुस गर्छु तर पल पल त हुन्छ नि मानिसलाई होइन र कतिसम्मको दुःख पाउनुभयो दुःखै भनेर मैले मेरो व्यक्तिगत जीवनमा मैले खानै नपाएर लाउनै नपाएर दुःखको कुरा होइन एउटा मेरो मिसनका दुःखहरू होलान् गर्दाखेरिका तर त्यही पनि मलाई कहाँ कहाँबाट संजोग मिल्छ के हुन्छ त्यसलाई पार गर्दै फेरि अर्को फड्को मारिहाल्छ त्यस्तरी म दुःख सम्झिन्न किनभने यिनै दुःख थिएर त यिनै सङ्घर्ष थिए यिनै अनुभूति थिएर त आज सबैले माया गर्नुहुन्छ त्यस कारण मैले दुःखलाई पनि एउटा जीवनमा त दुःख पाउनु पनि मेरो भाग्य नै होला जस्तो लाग्छ सुख चाहिँ सुख त पल पल छ दिनभरि दुःख हुन्छ हेर्नुहोस् है अनुभूति होइन त सुख अहिले सुखै सुख छ सुखै हो नि यो जिन्दगीमा तपाईँ यति बुझ्नुहोस् मृत्यु शाश्वत सत्य छ कसैले टारेर टर्न सक्दैन यदि मृत्युलाई जित्न सक्ने भए या कति ठुलो आतङ्क मचिन्थ्यो होला मृत्युलाई जित्न सक्ने भए यो अहिलेको जति छ नि त्योभन्दा ठुलो आतङ्क मचिन्थ्यो किनभने त्यो मृत्युको प्रतिस्पर्धामा को को मात्ने को को मर्ने भएर झन् ठुलो आतङ्क हुन्थ्यो होला होइन र त्यस कारण मृत्यु शाश्वत सत्य छँदैछ सकेसम्म भ्याएसम्म आत्मदेखि आउन चाहने हो नत्र मनले बुझाएर यस्तै भयो भनेर बस्ने त हो नि जस्तै मेरो आमाको निधन भयो म मलामा पनि जान सकिनँ म युएन मिसनको क्रममा थिएँ म दोस्रो दिन पुगेँ होइन र त्यो बेला यसो सम्झिँदा त आफूलाई जन्म दिने आमा आमाकैमा म इन्भल्भ भएको छैन भने मलाई कति दुःख लाग्ला ल भन्नुहोस् त तर यसो चित्त बुझाउँ संसारका तमाम आमाहरूले आफ्नो छोरो देख्न पनि पाउँदैनन् छोराको राम्रो खबर सुन्न पनि पाउँदैनन् छोराको राम्रो क्रियाकलाप र गतिविधि हेर्न पनि पाउँदैनन् कति दुःख लाग्दो होला ती आमालाई तर मेरो आमालाई त पल्टनमा छोरो लाउरेछ राम्रै गीत गाउँछ म बिरामी भए पनि मलाई त्यसको बाध्यताले हेर्न पाएन भन्ने अनुभूति त हुन्छ नि त्यो अनुभूतिबाट आमाले यस्तो बदमास छोरो यस्तो मलाई हेरेन भन्ने खालको माहौल मैले क्रिएट गरेको थिएँ भने मलाई दुःख लाग्छ होइन मैले त्यो त गरेको छैन नि त्यसलाई पनि तपाईँले एनालाइसिस गर्न सक्यो भने तर अहिले पनि त परिवारमा त गुनासो आइरहन्छ होला नि त होइन टाइमै दिँदैन भनेर आउँछ तर मलाई कस्तो भने नि मेरो छोरा पहिला त आर्मी स्कुल पढ्ने हो बरु मैले ल्याएर पालेका छोराहरूलाई तिनको स्कुलमा फिस तिर्न ओर्न यताउता गइयो होइन आफ्नो छोरा त आर्मी स्कुलमा छँदैछ भन्ने भयो 7 महिनाको फिस तिर्न गइन्छ होइन त्यो सानो छोराले थाहा पायो भने त मन दुख्ला नि त होइन र तर म नियत नभएर गाएँ त फुर्सद नभएर हो नि त तर मेरो श्रीमतीले त जिन्दगीमा यदि पाप लाग्छ भने मलाई उनलाई एउटा हुन्छ नि त विवाह गरेपछि मेरो छोरा श्रीमानले टक्क मोटरसाइकल चलाओस् अथवा गाडी चलाओस् त्यहीँ पछाडिपट्टि बसेर सरेर गइयोस् त्यहाँ जाँदाखेरि बस्न पाइयोस् एक रात त्यतै बिताएर आइयोस् प्रत्येक आमाहरूको अथवा श्रीमतीहरूको अथवा बुहारीहरूको चाहना त हुन्छ नि तर म त्योबाट मबाट पुरा हुन सकेन तर मैले श्रीमतीलाई के खाम के लाम कस्तो गरौँ भन्ने पारिनँ त्यस कारण मेरो श्रीमतीकै चाहना हो कि यो मान्छे ठुलो बनोस् यस्तासँग विवाह गरिहालियो अब यसलाई सबैले मान्ने होस् भनेर ऊ रातभरि तपस्या गर्थ्यो रातभरि कामना गर्थ्यो भने त अहिले कहिलेकाहीँ त मानिसको जिन्दगी हो रिस उठ्छ आवेग हुन्छ मै पनि रिसाउँछु होला यति मिठो बोल्ने मान्छे पनि कतिखेर अर्को पनि रिसाउँछ होइन र हरेकको हुन्छ नि आफ्नो आफ्नो त्यस कारण मेरो श्रीमतीलाई छोराछोरीलाई त मैले टाइम नदिएको पक्का हो यो सबैले बुझेर त मेरो श्रीमतीलाई माया गर्छन् नि ओहो यस्तो चारतिर हिँड्ने मान्छेको श्रीमती उसका कारणले यत्रो व्यवस्थित छ घर जाँदा पनि व्यवस्थित छ पर जाँदा पनि भन्ने कारण थियो जस्तै समाजसेवीहरूलाई नि अभियन्ताहरूलाई विशेष गरी के आरोप लाग्ने गर्छ भने जो कोहीलाई तपाईँलाई मात्रै होइन होइन चाहिँ यसले अर्काको पैसा माग्छ अनि त्यो बाँडिदिन्छ नाम चाहिँ आफ्नो चलाउँछ भन्ने आरोप लाग्छ क्या समाजसेवीहरूलाई यसमा के भन्नुहुन्छ तपाईँ त्यो लाग्न पनि पर्छ लाग्छ पनि लागोस् पनि त्यसमा मलाई कुनै पनि गुनासो छैन कारण के भने नि मैले आफ्नो पैसा बाँडेँ त ल मेरो घर छ होइन तर यो जसले पनि राज्यले पनि गरी प्रधानमन्त्रीले आएको कति राम्रो काम गर भन्छन् नि ऊ घर आएर ल्याएर त गरे होइन नि ऊ राज्यको करबाट भएको पैसाले ड्याङड्याङ गर्ने हो नि त त्यो पैसालाई पैसामाथि बसेर त्यो पैसाको कमान्डिङ गर्दा कसरी गरौँ भन्ने कुरा हो क्या त्यस कारण
यो पाटो प्रशस्त छ समाज